श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णम् पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजि निगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। कर्कटे पूर्व फाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। अनंत कोटि ब्रह्मांड नायक करुणा वरुणालय परापर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायण जो कि कनकाई नदी को पश्चिम तट में श्री लक्ष्मी नारायण नामले अर्चा स्वरूप में विराजी भक्तनु भएको भगवान को सन्निधि में साथ साथै नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज स्वामी जी हामी सबैलाई दर्शन दिनका निमित्त कृतार्थ बनाउनका लागि अर्चा स्वरूपमै विराजी बक्सनु भएको छ। उहाँको सन्मुखमा यो मार्गशीर्ष व्रतको द्वितीय दिन यसमा यत्र तत्र सर्वत्र जहाँ कहीं पनि रहनुहुने भगवत भक्त भद्र पुरुषहरू भक्तिमयी ममतामयी माताहरू सबैले दत्तचित्त भएर अवश्य श्रवण गरिदिनु हुनेछ र श्रवण गरेर पनि यी सुनेका कुराहरूलाई हृदयमा अवश्य स्थान दिएर राख्नु हुनेछ भन्ने यो आशा लिँदै लिँदै प्रसंग आरम्भ गरौं। हिजो हामीले यो सुनेथ्यौं यो मार्गशीर्ष व्रत अति उत्तम व्रत जो कि भगवानले पनि यस मार्गशीर्ष महिनाको प्रशंसा गर्नुभएको छ। मासानां मार्गशीर्षोऽहम्, महिनाहरूका मध्येमा यो मंसिर महिना मेरै स्वरूप भनेर पनि बताइबक्सनु भएको छ। त्यसो भएको हुनाले यस महिनामा हामी सबैले व्रत गर्नु अति उपयुक्त हुने यस्ता प्रकारको प्रस्ताव गोपिनीहरूका समाजमा पारित भयो र आज के भन्दै हुनुहुन्छ? ऐभो भूमण्डले समुज्जीवन्त्यो जनता। हिजो ब्रजमा रहनुहुने सबै भद्र पुरुषहरू भक्तिमयी माताहरूलाई आह्वान गरिएको थियो। आज ब्रजमा मात्र नभएर यस भूमण्डलमा रहनुहुने आफ्नो उज्जीवन चाहनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँ सबैले पनि यस व्रतमा सम्मिलित हुन योग्य छ। अनि यो हामीले जो व्रत गर्छौं मार्गशीर्ष व्रत यो पौष
पुष महिना भए तापनि मार्गशीर्ष किन भनिन्छ त्यो त्यस विषयमा हिजो एक दुईवटा कुरा बताइए। यो मार्गशीर्ष व्रत हामीले पूर्ण सफल बनाउनका लागि, यो मार्गशीर्ष व्रत पूर्ण रूपमा यसलाई सफल बनाउनका निमित्त हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन, यो कुरा तपाईहरु सबैले ध्यान दिएर सुन्नुहोस्। क्षीराब्दौ सावधानम, क्षीर समुद्रमा, क्षीर सागरमा सावधान भएर शयन गरिबक्सनु हुने परम पुरुष परब्रह्म परमात्मा भगवान श्री हरिका चरणार बिन्दको हामीले कीर्तन गरौं, कीर्तन गर्नुपर्छ। यो मार्गशीर्ष व्रतलाई पूर्ण रूपमा सफल बनाउनका निमित्त भनौं क्षीर सागरमा सावधान भएर शयन गरिबक्सनु हुने भगवान श्रीमन नारायणका चरणार बिन्दको स्मरण कीर्तन गर्न उचित हुन्छ। घृतम दुग्धम च न पिबेम, घिउ र दूधको सेवन गर्नु हुँदैन। अब यो घिउ र दूध भनेको त परम पवित्र वस्तु हो, यसको सेवन गर्नु हुँदैन भन्नको तात्पर्य के हो त पछाडा बताउँला। तर यहाँ पहिले चाहिँ यही बुझौं, घिउ र दूधको हामीले सेवन गर्नु हुँदैन यो व्रतमा। र प्रत्युषे स्नानमाचरेम, प्रातः काल ब्रह्म मुहूर्त माने उठेर शौचादि क्रियाबाट निवृत्त भएर हामीले स्नान गर्नुपर्छ यो व्रतलाई पूर्ण गराउनका निमित्त। अब घाम झुल्केन्जेलसम्म सुतिरह्यौं भने यो व्रत हुँदैन। प्रातःकाल छिटै उठेर यस व्रतमा, हुन त अघि पछि पनि स्नान गर्नुपर्छ छिटै नै, तर त्यसमा पनि विशेष गरिकन यो व्रतमा अझ छिटै स्नान गर्ने। दृशो अञ्जनाञ्चनम शिरसि पुष्पधारणम च पर्जयेम, आँखामा गाजल लगाउनु उचित छैन, ओठमा त्यो लिपस्टिक लगाउनु हुँदैन, त्यो कहिले पनि लगाउनु उचित होइन। त्यसमा नि व्रतका समयमा त झन् साह्रो ट्याक्कै हुँदै हुँदैन, त्यो लगाइयो भने व्रत भङ्ग भइहाल्छ। अनि शिरसी पुष्पधारणम, शिरमा फूल लगाउन पनि उचित हुँदैन यो व्रतमा। अनि पूर्वै अनाचरितानि कृत्यानि नाचरे, हाम्रा पूर्ववर्ती महापुरुषहरूले, हाम्रा पूर्वाचार्यहरूले, हाम्रा पूर्वजहरूले जो कर्म गर्नु भएन त्यो कर्म हामीले पनि गर्नु हुँदैन। अवाच्यानि कटुवचनानि न वदेम, अवाच्य कटु वचन हामीले बोल्नु हुँदैन। यदि अवाच्य बाणी बोल्यौं, जस्तो बाणी बोल्नु हुँदैन त त्यस्तो बाणी बोल्यौं, कटु वचन बोल्यौं भने व्रत भङ्ग हुन्छ। सत्पात्रेषु दीनेषु तदेयां भिक्षां यथाशक्ति वितरेम, सत्पात्रहरूमा, दीन दुखीहरूमा दिन योग्य भिक्षा हामीले दिनुपर्छ आफ्ना शक्ति अनुसार। उज्जीवनोपाय विचिन्तनेन सन्तुष्येम, हाम्रो जो उज्जीवनको उपाय हो, हाम्रो यो जीवन यो सामान्य जीवन हो। उज्जीवन भनेको भगवानको नित्य कैंकर्य जब हामीलाई प्राप्त हुन्छ त्यो चाहिँ उज्जीवन हो। त्यो उज्जीवन
प्राप्तिको उपाय को अनुसन्धान गरेर सन्तुष्ट भएर हामीले रहनुपर्छ। अवश्य हाम्रो यो व्रत सफल पनि हुनेछ र परिपूर्ण पनि हुनेछ। यो आजका द्वितीय गाथाको दोस्रा गाथाको सामान्य पदार्थ। अब यथामति केही व्याख्या पनि यहाँहरूले सुनिदिनु हुने। वास्तवमा यो व्रतलाई परिपूर्ण रूपमा सफल बनाउनका लागि हामीले के गर्नु पर्छ र के गर्नु हुँदैन, यही कुरा वास्तवमा यस आजको गाथामा बताइँदैछ। भनौं गर्नुपर्ने कृत्यहरूका मध्येमा सबैभन्दा पहिली के बताइयो? क्षीराब्दौ सावधानम शयानस्य। क्षीर सागरमा सावधान भएर शयन गरी बस्नु हुने भगवानका चरणारविन्दको कीर्तन गर्नु पर्दछ। कीर्तन गरौं। अब यहाँ क्षीर सागरमा सावधान भएर शयन गरिबक्सन हुने परपुरुष भगवान श्रीमन नारायणका चरणारविन्दको कीर्तन गरौं भनिएको छ। अब चरणारविन्दको किन भन्यो? पहिले यो बुझौं कुरा। क्षीर सागरमा विराजमान भगवान को कीर्तन गरौं यति भन्या भए पनि हुन्थ्यो। क्षीर सागरमा सावधान भएर रहनु हुने भगवानको कीर्तन गरौं भन्दा पनि हुन्थ्यो होला। तर यहाँ चरणारविन्दको भनियो। क्षीर सागरमा सावधान भएर शयन गरिबक्सन हुने परपुरुष परमात्मा भगवान श्रीमन नारायणका चरणारविन्दको कीर्तन गरौं। चरणारविन्द किन भन्यो भन्दा कसैबाट काम बनाउनु छ भने नि आफ्नो कसैबाट पनि आफ्नो काम बनाउनु छ भने त्यसका कान पक्रिएर त्यो काम बन्न सक्दैन। त्यसको हात पक्रिँदा पनि त्यति सजिलै त्यो काम बन्दैन। त्यसको नाक समाउँदा पनि त्यो काम बन्दैन त्यति सजिलै गरी। बरु झन् कुटाइ खाइएला त्यो व्यक्ति रिसाउला पो हैन। तर जतिसुकै क्रूर स्वभाव भएको व्यक्ति छ भने पनि ठ्याक्क चरणमा पस्रिएपछि पाउनै समातेपछि उसको मन पनि पग्लिन्छ र त्यसबाट काम बनाउन सकिन्छ भने भगवान त करुणा वरुणालय हो। यो भगवानका पनि हामीले चरणकै शरण लियौं, चरणकै भगवानका चरणारविन्दकै नै स्मरण गर्यौं, चरणारविन्दकै कीर्तन गर्यौं भने भगवान पनि अति शीघ्र प्रसन्न भइबस्छ। त्यसै भएको हुनाले हामीलाई जो मन्त्र रत्न प्राप्त भएको छ जसलाई द्वय मन्त्र भन्छ त्यहाँ पनि चरण शब्दै आएको छ। हजुरका हे भगवान हजुरका चरणारविन्द नै मेरा रक्षक हुन् भइबक्सन्छ भनिकन त्यहाँ बताइन्छ। त्यसो भएको हुनाले यहाँ शरण शब्दको नि प्रयोग गरियो। माने क्षीर सागरमा सावधान भएर शयन गरिबक्सन हुने भगवानका चरणारविन्दको कीर्तन गरौं। चरणारविन्द किन भन्यो यस विषयमा अब यति नै राखौं।
सावधान भएर किन भनेको? क्षीर सागरमा सावधान भएर पनि भनिहाल्छ। सावधान भएर भन्नको तात्पर्य के हो भने क्षीर सागरमा भगवान किन विराजी बक्छन् त? यद्यपि भगवान त एक होइबक्छन् तर अनेक ठाउँमा अनेक रूपले अनेक कार्य गर्नका निमित्त विराजी बक्छन्। भगवान त्रिपाद विभूति महावैकुण्ठमा पनि विराजी बक्छन् भएको। यता क्षीर सागरमा पनि, श्वेतद्वीपमा पनि र महावैकुण्ठमा पनि। तर त्यहाँ रहनुको कार्य, रहनुको प्रयोजन भिन्न भिन्न हुन सक्छ। क्षीर सागरमा चाहिँ भगवान वास्तवमा भक्तजनहरूले गरेको प्रार्थना सुनिदिनका निमित्त नै विराजी बक्छन् भएको। भक्तजनहरूले जो प्रार्थना गर्नुहुन्छ त्यो सुनिदिने भगवानको काम त्यहाँ बसेर त्यति नै छ। भक्तहरूले गरेका प्रार्थनालाई सुनिदिनु र उनीहरूको कार्यलाई सम्पन्न गराउनु, यही उद्देश्य हो क्षीर सागरमा रहने। त्यसै भएको हुनाले देवताहरूका उपरमा पनि जहिले जहिले आपत्तिहरू विपत्तिहरू आइलाग्छन्। ती देवताहरू क्षीर सागरमै जान्, किनकि भक्तहरूले गरेको प्रार्थना सुनिदिनका लागि नै त्यहाँ भगवान विराजी बक्छन् भएको छ। अर्काले गरेको प्रार्थना सुनिदिनका लागि त सावधान हुनु पर्छ, मनलाई एकाग्र गराउनु पर्छ। कहाँ कतिखेर कसले कस्तो प्रार्थना गर्छ त्यो ध्यान दिएर सुनिदिनु पर्छ। त्यस भएको भगवान त्यहाँ सावधान भएर विराजी बक्छन् भएको। जसले अर्काले गरेको प्रार्थना नै सुनिदिँदैन, अर्काले गरेको प्रार्थना सुनिदिने स्वभावै जसको छैन, त्योसँग प्रार्थना गर्नु व्यर्थ हुन्छ। अरण्य रोदनम यथा, जंगलमा गएर रुनु जस्तो कसैले नसुन्ने नाम। कुनै प्रकारको दुःख आइलाग्यो भने पनि कसैले कृपा गरून् भन्ने लक्ष्यले रुनु पर्छ यदि भने पनि नि, सबैले सुन्ने ठाउँमा बसेर रुँदा पो त्यो रुनुको सफलता हुन्छ, रुनुको प्रयोजन सिद्ध हुन्छ। हो यसलाई कस्तो दुःख परेछ भनेर त्यसलाई जुन कुराको दुःख परेको छ त्यो दुःख निवारण गर्ने प्रयत्न कुनै दयालुहरूले गर्छन्। अब कसैले नसुन्ने ठाउँमा रुँदा के फाइदा? त्यस्तै जसले प्रार्थना सुनिदिने स्वभावै लिएको छैन भने त्योसँग प्रार्थना गर्नु व्यर्थ हुन्छ। भगवानसँग हामीले केही प्रार्थना गरौँला, भगवानसँग केही प्रार्थना गरौँला, तर भगवानले सुनिनै दिनुहुन्न कि? यो शंकै छैन। जसको नामै छ श्रुति स्त्रवा, विष्णु सहस्रनाम स्तोत्रमा भगवानका 1000 नाम, ती 1000 नामहरूका मध्येमा एउटा श्रुतिस्रवा भन्ने नाम। त्यो श्रुतिस्रवाको अर्थ हुन्छ भक्तहरूले गरेको प्रार्थना ध्यान दिएर सुनिदिने। त्यसो भएकोले भगवानले भक्तहरूले गरेको प्रार्थना सुनिदिनुहुन्न कि भन्ने केही शंकै छैन। यो सावधानको अर्थ यो हो। अच्छा, फेरि अर्को कुरा के छ भने क्षीर सागरमा सावधान भएर शयन गरिबक्छन् भने। अब क्षीर सागरमा सावधान भएर विराजमान भगवानको भन्दा हुन्थ्यो होला शयन गरिबक्छन् भने। त यहाँ शयन अवस्थामा भगवानको शयनावस्थामा जुन सौन्दर्य हुन्छ नि
त्यो सौन्दर्य अरू अवस्थामा हुँदैन। शयन गरेको अवस्थामा भगवानमा जस्तो दिव्य सुन्दरता देखिन्छ, सुन्दरताको अनुभव हुन्छ, त्यो सुन्दरता उभिएको अवस्थामा छैन, त्यो सुन्दरता बसेको अवस्थामा छैन, त्यो सुन्दरता हिँड्दै गरेको अवस्थामा छैन, त्यो सुन्दरता खाँदै गरेको अवस्थामा छैन। सुतेको अवस्थामा, शयन गरेको अवस्थामा जुन सुन्दरता हुन्छ भगवानमा, त्यो सुन्दरता अरू समयमा छैन। अब शयन गरेको अवस्थामा चाहिँ त्यस्तो सुन्दरता हुन्छ भन्ने के प्रमाण त भन्दा विश्वामित्रजीले आफ्ना यज्ञको रक्षा गराउनका निमित्त विश्वामित्रजीले यज्ञ आरम्भ गर्नुहुन्थ्यो। ती अनेक प्रकारका दुर्जन दुष्ट राक्षसहरूले आएर त्यो यज्ञमा विघ्न गर, यज्ञलाई पूर्ण हुन दिँदैनन्। त्यसो भएको हुनाले विश्वामित्रजी आउनुभयो अयोध्या। आफैले पनि ती राक्षसहरूलाई समाप्त पार्न सक्नुहुन्थ्यो तपोबलद्वारा, तर त्यसो गर्दा तपस्या खर्च हुने भयो। तपस्यालाई खर्च नगरिकन यज्ञको रक्षा गराउनका लागि विश्वामित्रजीले विचार गर्नुभयो, आफैले यी राक्षसहरूलाई ध्वस्त नगराएर भगवान श्री रामजीबाट यो कार्य गराउन पाइयो भने आफ्नो तपस्या खर्च गर्नु पर्दैन। त्यसो भएकोले अयोध्या पुग्नु, गएर दशरथ महाराजसँग निवेदन गर्नुभयो विश्वामित्रजीले, हजुरले आफ्ना पुत्र रामजीलाई मेरा साथमा पठाइबक्स्यो। किन त भन्दा म यज्ञ आरम्भ गर्दछु, त्यो यज्ञमा राक्षसहरूले विघ्न गर्छन्। त्यसो भएको हुनाले यज्ञको रक्षा गराउनका निमित्त ती राक्षसहरूको वध गरेर ती राक्षसहरूलाई हटाएर मेरो यज्ञ पूर्ण गराउनका लागि पठाइबक्स्यो। दशरथ महाराजले भन्नुभयो, राम त सानै छन्, बालक छन्, उनीबाट कसरी ती राक्षसहरू को वध हुन सक्ला र कसरी तपाईका यज्ञको रक्षा गर्न सक्लान् र रामले, बरु म जान्छु। विश्वामित्रजीले भन्नुभयो, तपाईले गएर पनि ती राक्षसहरूलाई हटाएर यज्ञलाई सफल बनाउन सक्नुहुन्न। तपाईले आफ्नो छोरा रामलाई चिन्नु भएको छैन। श्री राममा जस्तो शक्ति छ त्यस्तो शक्ति अरू कसैमा छँदै छैन। दशरथ महाराजलाई विश्वास भएन। वशिष्ठ मुनिले भन्नुभयो, विश्वामित्रजीले जो भन्दै हुनुहुन्छ त्यो ठिक भन्दै हुनुहुन्छ। त्यसो भएको हुनाले हे राजन, आफ्ना छोरा श्री रामजीलाई विश्वामित्रजीका साथमा पठाइदिनु उचित हुन्छ। वशिष्ठ मुनिले पनि भनेपछि अनि दशरथ महाराजले श्री रामजीलाई विश्वामित्रजीका साथमा जाने आज्ञा दिनुभयो। साथमा लक्ष्मणजी भगवान श्री रामजीको छाया स्वरूप हुनुहुन्छ, छाया जस्तै।
त्यसो भएको हुनाले लक्ष्मणजीले पनि पिताजीसँग भन्नुभयो, पिताजी श्री रामजीका साथ मलाई पनि पठाइबक्स्यो, मलाई पनि जाने आज्ञा दिइबक्स्यो। रामजीका वियोगमा म त यहाँ बाँच्नै सक्दिनँ। त्यसो भएको हुनाले लक्ष्मणजी पनि साथमा जानु। विश्वामित्रजीले लिएर जानुभयो। कथा त लामो छ, तर भए पनि यहाँ आवश्यक अंश कथाको जो माने जति यहाँ आवश्यक छ त्यति मात्रै म भन्दैछु। अनि आश्रममा पुर्याउनु भयो विश्वामित्रजीले। भगवान श्री रामजी र लक्ष्मणजी एउटा कुटियामा शयन गर्नुभयो। भोलिपल्ट उज्यालो हुन लाग्यो, यज्ञ आरम्भ गर्ने बेला हुन लाग्यो। भगवान श्री रामजी उठ्नु भएको छैन। अब जानुभयो उठाउनका निमित्त। भगवान श्री रामजीलाई उठाउनका लागि जहाँ भगवान श्री रामजी शयन गरिबस्नु भएको थियो त्यहाँ जानु भएछ विश्वामित्रजी। आफ्नो नित्य कर्म सम्पन्न गरेर अब यज्ञ आरम्भ गर्नुभन्दा पहिले रामजीलाई त उठाउनु पर्यो, किनकि राक्षसहरूबाट यज्ञको रक्षा गराउनका लागि नै रामजीलाई लिएर जानु भएको छ विश्वामित्रजीले। त्यसो भएको हुनाले अब रामजीलाई उठाउनु पर्यो। यज्ञको आरम्भ गर्नुभन्दा पहिले जानुभयो विश्वामित्रजी। यसो हेर्नु, म रामजीलाई उठाउनका निमित्त आएको हुँ भन्ने कुरै बिर्सिनुभयो विश्वामित्रजीले। किन बिर्सिनुभयो? त्यो भगवान श्री रामजीको सौन्दर्यलाई देखेर, त्यो सुन्दरतालाई देखेर छक्क पर्नु। रामजीलाई उठाउन जानु भएको विश्वामित्रजी त्यो सुन्दरतालाई देखेर एकदम आश्चर्यचकित हुँदै हुँदै कौशल्याको प्रशंसा गर्न थाल्यो। कौशल्या सुप्रजा, ओहो, यिनी कौशल्याले नजाने पूर्व जन्ममा कस्तो तपस्या गरेकी रहेछन्। यिनी कौशल्याले पूर्व जन्ममा कस्तो यज्ञ गरिन्, कस्तो अनुष्ठान गरिन्, कस्तो तप गरिन्, जसले गरिकन आज यस्तो सुन्दर पुत्रलाई यिनले प्राप्त गरिन्। यसरी रामजीलाई उठाउन जानु भएको विश्वामित्रजी रामजीका सौन्दर्यलाई देखेर कौशल्याको प्रशंसा पो गर्न लाग्नु। म रामलाई उठाउन आएको हुँ भन्ने कुरै बिर्सिनु। अनि त्यसपछि धेरै बेर उपरान्त बल्ल बल्ल होसमा आउनुभयो विश्वामित्र। एकछिन त बेहोसै हुनुभयो। धेरै बेर पछि बल्ल बल्ल होसमा आउनु। अनि राम सम्बोधन गर्नु। कौशल्या सुप्रजा राम आयो। कौशल्या सुप्रजा यशोदाजीको प्रशंसा हो। कौशल्या सुप्रजा अति सुन्दर पुत्रवती हुनुहुन्छ, जसले नजाने पूर्व जन्ममा कस्तो तपस्या गरेकी थिइन्, कस्तो व्रत गरिन्, कस्तो तपस्या गरिन्, कस्तो अनुष्ठान गरिन्, कस्तो यज्ञ गरिन्, जसले गर्दा यस्तो सुन्दर पुत्र प्राप्त गरिन्। अनि धेरै बेरसम्म रामजीको सौन्दर्य हेर्दै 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 जान प्रसन्न हुनुभयो। हो, यज्ञ आरम्भ गर्ने बेला पनि भएको। म त रामजीलाई उठाउनु पाएको थिएँ, तर रामजीको सौन्दर्यलाई देखेर मैले आफ्नो
आफ्नो कृत्यलाई कर्मलाई पनि बिर्सिए भन्ने होस आयो र अनि राम भन्नु। पूर्वा सन्ध्या प्रवर्तते, प्रातःकालीन सन्ध्या हुन लागेको छ हेर श्री राम। पूर्वा सन्ध्या प्रवर्तते, उत्तिष्ठ नरशार्दूल, हे मनुष्यहरूका मध्येमा श्रेष्ठ। नर शार्दूल, नर माने मनुष्यहरूका मध्येमा, शार्दूल माने श्रेष्ठ। कर्तव्यम दैवमान्निकम, अब यज्ञ आरम्भ गर्ने बेला पनि हुन लाग्यो। तिमीले उठेर शौचादि क्रियालाई निवृत्त भएर आफ्नो तिलक सन्ध्या बन्धन नित्य कर्म पनि गर्नु छ। अब सुत्ने बेला छैन, यसरी उठाउनु भएको थियो विश्वामित्रले। यो भन्नको मतलब भगवानको शयन गरेको अवस्थामा जस्तो सौन्दर्य देखिन्छ नि भगवानका दिव्य मङ्गल विग्रहमा, त्यो सौन्दर्य अरू बेलामा देखिँदैन। यो एउटा उदाहरणका रूपमा यहाँ प्रस्तुत गरियो भने यहाँ पनि क्षीर सागरमा सावधान भएर भन्नुको तात्पर्य के हो त्यो पनि बताइयो। सावधान भएर शयन गरिबक्सनु हुने, शयन गर्ने भगवानका चरणको कीर्तन गरौँ हामी। तो शयन अवस्थामा रहेका भगवानका चरणारविन्दको कीर्तन गरौँ किन भनियो त भन्दा शयनावस्थामा भगवानको जो सौन्दर्य हुन्छ, भगवानका दिव्य मङ्गल विग्रहमा जुन सौन्दर्यको अनुभव हुन्छ, त्यो अनुभव अरू अवस्थामा हुँदैन। अनि त्यस कारणले यहाँ शयन गर्ने, अब शयनावस्थामा शयन गरिबक्सनु भने भगवानका चरणारविन्दको कीर्तन गरौँ यो भने। अच्छा, अनि घृतम दुग्धम च न पिबे, घिउ र दूध हामीले पिउनु हुँदैन, घिउ र दूधको सेवन गर्नु हुँदैन। गर्नुपर्ने एउटा कृत्यका मध्येमा गर्नुपर्ने कृत्य र गर्नु नहुने कृत्य यहाँ बताइँदैछन् है यो मार्गशीर्ष व्रतमा। गर्नुपर्ने कृत्यमा एउटा कृत्य त बताइहाल्यो, क्षीर सागरमा सावधान भएर शयन गरिबक्सनु हुने परपुरुष परमात्मा भगवान श्रीहरिका चरणारविन्दको कीर्तन गर्नु पर्दो रहेछ। अब गर्नु नहुनेमा तो भनौँ घृतम दुग्धम त नपिबेमा, घिउ र दूधको सेवन गर्नु हुँदैन। बडा आश्चर्य लाग्ला। गाईको घिउ, गाईको दूध, गाईको दही, दूध, घिउ, गोबर, गौत सबै पवित्र मानिएको, तर वास्तवमा नि आज भोलि त्यस्तो पवित्र दही, दूध, घिउ पाउन गाह्रो छ। भनौँ दही, दूध, घिउ, गोबर, गौत पाँचै थोकको महत्व बताएको छ शास्त्रले, तर यी लोकल गाई, यी जर्सी, होलिस्टाइन आदि यी नक्कली गाईको होइन नि। त्यसो भएकोले आजभोलि त असली गाई पाउनै गाह्रो भयो। यी लोकल गाई जसलाई भन्छन् हामी भन्छौं, यी मासिँदै गएका छन्, हराउँदै गएका छन्।
पंचगव्य बनाउने गाह्रो हुन लागिसक्यो। कतिपय महात्माहरूले दही दुध घिउ केही पनि चलाउनुहुन्न कि जर्सी गाईहरूको। अब दही दुध घिउ त चलाउन कर लागेको छ, गोबर र गहुँ चलाउन त मलाई पनि मन लाग्छ। जे होस् भन्नाको मतलब असली गाईको चाहिँ दही दुध घिउ यो पवित्र मानेको छ। फेरि यहाँ व्रतमा यो ग्रहण नगर्नु, किनभने यो त्योभन्दा 3 प्रकारका पदार्थ हुन्छन् है। खाद्य वस्तु, धारक, पोषक, भोग्य। धारक भनेको जुन अन्नको सेवन नगरिकन हामी बाँच्नै सक्दैन, जुन कुरा नखाइकन हामीलाई बाँच्नै गाह्रो हुन्छ, त्यस्ता प्रकारका पदार्थलाई धारक भन्छ। जस्तै चामल, गहुँ, हैन, आदि आदि पदार्थहरू यी धारक हुन्। दही दुध घिउ आदि पदार्थलाई पोषक भनिन्छ। भोग्य केलाई भनिन्छ? पान, सुपारी, ल्वाङ, इलायची मुखमा यसो राख्ने एउटा आदत हुन्छ प्राय गरिकन मानिसहरूको, केही न केही। यो भोग्य भनौँ। धारक जसलाई भनिन्छ त्यसको सेवन नगरिकन मानिसलाई बाँच्नै गाह्रो हुन्छ। पोषक वस्तुको सेवन नगर्नाले शरीर दुब्लो पातलो हुन्छ। त्यो भोग्य जो पदार्थ हो त्यो एउटा अम्ल हो, त्यसको सेवन गरे पनि बाँच्न सकिन्छ, त्यसको सेवन गर्दै नगर्दा पनि केही फरक पर्दैन। त यहाँ यो दही दुधलाई के अरे दही घिउ माने दुध घिउ को सेवन हामी नगरौं भन्नको तात्पर्य के हो भने भगवानलाई भोग लगाएर भगवानको दिव्य प्रसादका रूपमा केही मात्रामा ग्रहण गर्न निषेध छैन, तर केवल शरीरको पोषण गर्नका लागि मात्रै हामीले दही दुधको सेवन गर्नु हुँदैन। त आत्माको पोषण हुनुपर्छ। आत्माको पोषण भने यो जीवात्माको स्वरूप कस्तो छ र कसका निमित्त यो जीवात्मा हो, यसले पाउनु पर्ने परम पुरुषार्थ भनेको के हो, यी सबै कुरा बुझ्नु चाहिँ आवश्यक छ। यदि केवल शरीर पोषण मात्र गरियो भने आत्माको पोषण हुन सक्दैन। त्यसकारणले आत्माको पोषण गर्नु चाहिँ मुख्य कर्तव्य हो। त्यसकारणले यहाँ वासुदेव सर्वमिति महात्मा सुदुर्लभ, भगवान वासुदेव नै सर्वस्व हुन्। भगवान वासुदेव नै हाम्रा धारक हुनुहुन्छ, पोषक हुनुहुन्छ, भोग्य हुनुहुन्छ। भन्ने यस्तो भावना, यस्ता प्रकारको उच्च कोटिको ज्ञान जसमा छ नि त्यस्तो महात्मा पाउन दुर्लभ। स्वयं भगवानले भनिरहेको छ वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। भगवान वासुदेव नै हाम्रा धारक, हाम्रा पोषक, हाम्रा भोग्य भइबक्सन्छ भनेर यस्ता प्रकारको उच्च कोटिको भावना
यस्तो उच्च विचार, यस्तो उच्च ज्ञान जसमा छ त्यस्ता प्रकारको महात्मालाई प्राप्त गर्न गाह्रो छ। तर हामीले भरसक प्रयत्न गर्नुपर्छ। हाम्रो लागि भगवान नै धारक भइबक्छन् छ, भगवान नै पोषक भइबक्छ, भगवान नै भोग्य भइबक्छन्। भगवान नै धारक। जस्तै श्री षट्कोप सूर्यको चरित्र प्राय गरिकन सबै वैष्णवले सुनेकै छ, जानेकै छ। षट्कोप सूर्यलाई यो अन्न आदि पदार्थको आवश्यकतै परेन। भगवानकै चिन्तनमा, भगवानकै ध्यानमा, भगवानकै अनुभवमा वा मग्न भएर रहनु। आजन्मन षोडशात् स्तन्याद्यन विलासिने श्री सानुभव पुष्टाय श्री षट्कोपाय मंगलम। 16 वर्षको उमेर पर्यन्त जन्मिएर 16 वर्षको उमेर पर्यन्त श्री षट्कोप सूर्यले माताको स्तन पनि पिउनु भएन, कुनै अन्न आदिको पनि सेवन गर्नु भएन, जल पनि पिउनु भएन, अन्न पनि सेवन गर्नु भएन। त हृष्टपुष्ट हुँदै बढ्दै जानुभयो। फेरि किन हृष्टपुष्ट हुँदै बढ्दै जानुभयो? कसरी? नखाइकन पनि कसरी उहाँ बढ्नुभयो? कसरी हृष्टपुष्ट हुँदै जानुभयो? त श्री सानुभव पुष्टाय लक्ष्मीपति भगवान श्रीमन्नारायणका दिव्य गुणहरूको अनुभवमा उहाँ मग्न हुनुहुन्छ। भगवानका गुणहरू नै उहाँका निमित्त भोजन बने, त्यसैले परिपुष्ट हुँदै जानु भने त्यस्तो हामी त बन्न सक्दैनौँ। तर भए पनि कोसिस प्रयत्न गर्नुपर्छ। हाम्रा निमित्त भगवान नै धारक भइबक्छन्, भगवान नै पोषक भइबक्छन्, भगवान नै भोग्य भइबक्छन्। यस्तो ज्ञान हामीमा पनि प्राप्त होस्, यस्तो भाव, यस्तो उच्चकोटिको विचार हामीमा पनि आओस् भन्नमा तात्पर्य छ। केवल घिउ दुधका मात्रै पछाडि नलागौँ। त्यो त शरीरको पोषक हुने वस्तुहरू। आत्माको पोषण जसरी हुन्छ त्यसका निमित्त हामीले प्रयत्न गर्नुपर्छ। पूर्वै अनाचरितानि कृत्यानि नाचरेम दृशो अंजनम शिरसि पुष्पधारणम च वर्जयेम। अब अर्को कुरा के भनिन्छ? प्रत्युषे स्नानम आचरेम। प्रातः काल ब्रह्म मुहूर्तमा, ब्रह्म मुहूर्त भन्दा पहिले नै शौचादि क्रियाबाट निवृत्त भएर स्नान गरेर त्यो ब्रह्म मुहूर्तमा त भगवानको ध्यानमा बसिसक्नु पर्छ, भगवानका स्मरणमा बसिसक्नु पर्छ। त्यसैले प्रातःकाल छिट्टै नै स्नान गरौँ। यो छिट्टै स्नान त सदा सर्वदा गर्न योग्य हो नि। यो धनुर्मासमा मात्रै होइन, तर भए पनि यहाँ धनुर्मासमा यो मार्गशीर्ष व्रतमा प्रातःकाल छिट्टै स्नान गरौँ भन्नको तात्पर्य के हो भने अघि पछिको स्नान भन्दा यो धनुर्मासमा गरिने स्नानमा केही फरक। अघि पछि त भनौँ अलि ढिलो स्नान गरिन्थ्यो भने 1-1.5 घण्टा पहिले नै यो धनुर्मासमा स्नान गर्नु र मात्रै सबै कर्म गर्न भ्याइन्छ। अब धनुर्मासमा वास्तवमा आफ्नो शौचादि क्रियाबाट निवृत्त भएर स्नान, तिलक, सन्ध्या वन्दन गरेर भगवानको आराधना गर्नु छ। अनि केही पाठहरू हुन्छ, त्यो पाठहरू गर्नुपर्छ, अर्चना हुन्छ, पुष्पाञ्जली हुन्छ। यी सबै कुरा विधिवत गर्न भ्याइँदैन। अलि अबेरसम्म सुत्यो, हत्तपत्त स्नान गरिएन भने
त्यसो भएकोले अघि पछि भन्दा यो धनुर्मासमा अझ छिटै स्नान गर्न आवश्यक छ भन्ने कुरा संकेत गर्नुहुन्छ गोदामबाजी। अनि दृश्यो अञ्जनम, आँखामा हामी गाजल नलगाउने, हैन, शिरमा फूल धारण नगर्ने। यो शिरमा फूल धारण गर्नु, आँखामा गाजल लगाउनु, ओठमा लिपस्टिक लगाउनु, यो के हो? यो त शरीरको अलङ्कार हो। आजभोलि त कस्तो प्रथा चलेको छ भने त्यो काला केस छन् भने पनि त्यो के लगाएर कैला बनाउँछन् मान्छे। त्यो किन कैला बनाउनु परेको? अनि त्यो ओठमा लिपस्टिक लगाएर राता पारो, त्यो के हो? कस्तो प्रथा आएको? त्यो स्वाभाविक रूपले जस्ता छन् ओठ छँदैछन् नि, त्यसमा अरू केही घसिरहनु पर्छ र? अनि यो आँखामा गाजल, आँखामा कुनै प्रकारको रोग छ भने त्यो गाजल लगाउनु पर्छ, नत्र भने त्यसको पनि खास आवश्यकता छैन। किनभने यो सबै के हो? शरीरको अलङ्कार हो। शरीरलाई सामान्य रूपले नाङ्गो बस्नु हुँदैन, बुच्चै बस्नु पनि हुँदैन। भगवानका सन्निधिमा, आचार्यका सन्निधिमा नाङ्गै बुच्चै त बस्न शोभा दिँदैन। तर धेरै प्रकारको भनौं अलङ्कारले युक्त हुने पनि आवश्यकता छैन, शरीरलाई अलङ्कृत गराउने आवश्यकता पनि छैन। यो आँखामा गाजल लगाउनु, शिरमा फूल लगाउनु, यो सबै के हो भने शरीरको अलङ्कार हो। हामीले केवल शरीरका अलङ्कारका पछि लाग्नु हुँदैन। आत्मालाई अलङ्कृत गराउने, आत्मालाई स्वच्छ बनाउने, निर्मल बनाउने, पवित्र बनाउने, यो त प्रयत्न गर्नुपर्छ। अब यता आत्मा चाहिँ स्वच्छ छैन, आत्मालाई अलङ्कृत गराउन सकिएको छैन। बाहिर शरीरलाई सजाउनु चाहिँ कस्तो हो भने नि, त्यो जसमा प्राण छैन, जो लास बनेको छ, त्यसलाई सजाउनु जस्तै मात्रै। त्यसो भएको हुनाले शरीरलाई मात्रै नसजाएर, शरीरलाई मात्रै अलङ्कृत नगराएर आत्मालाई समेत अलङ्कृत गराउने हामीले प्रयत्न गर्नुपर्छ। यो यसको तात्पर्य। अच्छा, अनि अर्को पूर्वै अनाचरितानि कृत्यानि नाचरेम। हाम्रा पूर्ववर्ती महापुरुषहरूले जुन कर्म गर्नु भएन, त्यो कर्म हामीले पनि गर्नु हुँदैन। त यहाँ चाहिँ जुन कर्म शास्त्रले निषेध गरेको छ, ती कर्म हामीले गर्नु हुँदैन भन्दा हुन्थ्यो होला। तर हाम्रा पूर्ववर्ती पुरुषहरूले जुन कर्म गर्नु भएन, त्यो कर्म हामीले गर्नु हुँदैन। किन भने भन्दा यदि पूर्वाचार्यहरूले जुन कर्म गर्नु भएन, पुरुषहरूले पूर्वजहरूले जुन कर्म गर्नु भएन, त्यो कर्म हामीले गर्नु हुँदैन भन्नाको तात्पर्य के हो भने शास्त्र भन्दा पनि शिष्टाचार
परिपक्व प्रमाण हो। शिष्टाचार सबैभन्दा ठुलो बलियो प्रमाण हो शास्त्रको प्रमाण भन्दा पनि। त्यसै भएको हुनाले नि गुरुकुलमा विद्यार्थीहरू छात्रहरू पढ्नुहुन्थ्यो, अझै पनि पढ्दै हुनुहुन्छ। यहाँ हाम्रो पनि गुरुकुल छ। गुरुकुलमा पढेर जब विद्यामा पारङ्गत हुन्छ विद्यार्थी आफ्नो शिष्य, तब जब गुरुले अब बिदा दिनुहुन्छ, गुरुबाट बिदा माग्छ शिष्यले, त्यतिखेर अन्तिममा गुरुले कस्तो उपदेश दिनुहुन्थ्यो त भन्दा यानि अनबद्धानि कर्माणि तानि सेवितव्यानि न इतराणि, हैन? हे बाबु, तिमीले आजसम्म या मबाट केही शिक्षा लियौ, केही अध्ययन गर्यौ, केही विद्या प्राप्त गर्यौ, त्यसमा ममा कुनै अवगुण देख्यौ भने, यदि ममा कुनै प्रकारको अवगुण तिमीले देखेका छौ भने त्यसलाई चाहिँ तिमीले त्याग्दिनु है। यानि अनबद्धानि कर्माणि तानि सेवितव्यानि न इतराणि भनेको जुन जुन कर्महरू, जस्ता जस्ता गुणहरू ममा तिमीले राम्रा देखे, ती राम्रा गुण चाहिँ तिमीले अपनाउनु। जुन जुन मबाट भएका राम्रा राम्रा कर्महरू तिमीले देख्यौ, ती कर्महरू तिमीले अपनाउनु। तर के अवगुण देख्यौ, के दोषहरू ममा देख्यौ भने ती दोषलाई, ती अवगुणलाई तिमीले मनमा पनि नलिनु, त्यसलाई परै एकदम त्यागिदिइहाल्नु। एउटा कुरा यस्तो उपदेश दिनुहुन्छ गुरुकुलबाट बिदा हुने बेलामा नि शिष्यहरूलाई। अर्को के भन्नुहुन्थ्यो? अथ यदि ते कर्म विचिकित्सा वा वृत्त विचिकित्सा वा, यदि कुनै विषयमा तिम्रा गाउँठाउँमा केही आइलाग्यो तिमीलाई, अब के गर्नुपर्छ, कसो गर्नुपर्छ, फलाना यस्तो नाता सम्बन्ध यस्तो, यति पुस्ता बितिसकेका हुन्, अब उसको जुठो कति दिन बार्नु पर्छ हो। यस्तै यस्तै प्रकारका नि केही प्रश्नहरू आइलागे भने तिमीले के गर्नु भने यथा ते तत्र वर्तेरन् तथा तत्र वर्तेथा भन्नाको मतलब तिमीले यसो विचार गर। पूर्व पुरुषहरूले, महापुरुषहरूले, तिम्रा पूर्वजहरूले त्यस्तै प्रकारको कुरो आइलाग्दा के गर्नु भएको, त्यो विचार गर्नु र त्यसै अनुसार अगाडि बढ्नु। किनभने शास्त्र भन्दा पनि यो शिष्टाचार परिपक्व प्रमाण हुन्छ। भगवानले स्वयं के भनिबक्सनु भएको छ भने नि, शास्त्र भन्दा पनि यद्यदाचरित श्रेष्ठ तत्त्वदेवेतरो जना, यो शिष्टाचारलाई नै बलियो प्रमाण भगवानले पनि बताइबक्सनु भयो। यद्यदाचरित श्रेष्ठ तत्त्वदेवेतरो जना, श्रेष्ठ पुरुषले जस्तो जस्तो आचरण गर्नुहुन्छ त्यसै आचरणको अनुसरण अरू सर्वसाधारणले गर्छ। त्यसैले शिष्टाचार सबैभन्दा ठुलो प्रमाण हो, परिपक्व प्रमाण हो। त्यस कारणले भन्नाको मतलब पूर्वै अनाचरितानि कृत्यानि नाचरेम, हाम्रा पूर्ववर्ती पुरुषहरूले जुन कर्म गर्नु भएन त्यो कर्म हामीले गर्नु हुँदैन भन्नाको तात्पर्य के हो भने शास्त्रको प्रमाण भन्दा पनि पूर्वाचार्यहरूको आचरण परिपक्व हो। पूर्वाचार्यहरूले, पूर्व पुरुषहरूले, पूर्ववर्ती महापुरुषहरूले जस्तो आचरण गर्नु भएन त्यो आचरण यो व्रतमा हामीले गर्नु हुँदैन। अच्छा, अनि अवाच्यानि कटुवचनानि नावदेम, अवाच्य
जस्ता प्रकारको वाणी बोल्नु नै हुँदैन, जस्तो कटु वचन अर्काको हृदय विदीर्ण हुने, अर्काका हृदयमा बाण जसरी बिज्ने यस्ता प्रकारका वचन बोल्नु हुँदैन। तो भनौं सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यम अप्रियम। मनुष्यले सत्यम ब्रूयात सत्य बोल्नु पर्छ, प्रियम ब्रूयात प्रिय बोल्नु पर्छ, सत्य भए तापनि अप्रिय वचन बोल्नु हुँदैन। तो सत्य भए पनि अप्रिय वचन भनेको नि जस्तै अब कोही कसाई छ, उसले गाईको हत्या गर्नका लागि गाईलाई डोर्याएर लाँदैन, त्यो हामीले देख्यौं। तर गाई कसो कसो गर्दै उसका बन्धनबाट फुकेर भागे। अब हामी यहाँ बसेका छौँ, सत्त गाई यता उत्तरपट्टि लागे, ऊ उता पूर्वपट्टिबाट दौडेर आउँदै, गाई सत्त छेल्लिन उतापट्टि ला, त्यो ए रुखले जङ्गलले छेलो। अब उसले भन्छ आएर, होइन यहाँसम्म त त्यो गाई आगी हुन्, मैले देखेँ, यहाँदेखि उता कता गइन्, कता लागिन् भनेर सोध्छ। सोद्धाखेरि अब हामीले के भन्नुपर्छ, लागेकी थिइन्, हामीले देखाएको पश्चिम, किनकि अब ढाँट्नु हुँदैन, गाई उत्तरपट्टि गएकी छन् भनेर जता गाई गएकी छन् त्यतै हामीले देखाउन थाल्यौं भने त्यसले छिट्टै गाईलाई फेला पार्छ र हत्या गर्छ। त्यो हत्याका भागी हामी पनि बन्छ। त्यसो भए भन्ने मान्छेले सत्य बोल्नु पर्छ, प्रिय बोल्नु पर्छ, अर्काको अनिष्ट हुने वचन बोल्नु हुँदैन र सत्य भए तापनि अप्रिय वाणी बोल्नु हुँदैन। सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यम अप्रिय। त्यसो भए यहाँ के भन्नुहुन्छ भने अवाच्य कटु वचन अर्काका हृदयमा विदीर्ण हुने, अर्काका हृदयमा बाण जस्तो भएर माने गाडिने यस्ता प्रकारका वाणीको प्रयोग गर्नु हुँदैन। यस्ता प्रकारका वाणीको प्रयोग गरियो भने यो व्रत सफल हुन सक्दैन। व्रतलाई सफल बनाउनु पर्छ भने कसैका प्रति नराम्रो व्यवहार गर्नु हुँदैन, नराम्रो वाणीको प्रयोग गर्नु हुँदैन। सत्पात्रेषु देयाम भिक्षाम यथा शक्तिम वितरेम। अर्को कुरा के छ भने सत्पात्रमा दिन दुखीहरूमा यथाशक्ति आफ्ना अवस्था अनुसार केही दान गर्नु। दान दुई प्रकारको हुन्छ, एउटा सत्पात्र दान, एउटा दिन दुखीहरूका उपरमा कृपा गर्नु। सत्पात्र भनेको जसले नित्य प्रति सन्ध्या वन्दन आदि कर्म गर्छ, वेद पढ्छ, जो सत्पात्र छ त्यस्तालाई समय समयमा दान दिनु, यो सत्पात्र दान हो। अब सत्पात्र छैन तापनि बडा दुखी छ, दीन छ, साह्रै कष्टमय अवस्थामा रहेको छ, खान पाएको छैन, भोकले मर्न लागेको छ। अब यो सत्पात्र होइन भनेर त्यसलाई नदिने होइन, त्यसलाई पनि दिनुपर्छ। त्यसका पनि प्राणको रक्षा गर्नु हाम्रो कर्तव्य हो। यसरी दुई प्रकारको दान हुन्छ, सत्पात्र दान र दिन दुखीहरूका उपरमा दया गर्नु। यो दुवै प्रकारको दान हामीले समय समयमा आफ्ना शक्ति अनुसार गर्दै जानुपर्छ र
यो व्रत हाम्रो सफल हुने। उज्जीवनोपाय विचिन्तनेन सन्तुष्टेम, र उज्जीवनको उपाय भनेको के हो? यी रहस्य ग्रन्थहरू छन् नि हाम्रा, हिजो बताए थे वाद ग्रन्थ र रहस्य ग्रन्थ दुई प्रकारका हुन्। श्री भाष्यादि ग्रन्थलाई वाद ग्रन्थ भनिन्छ, श्रीवचन भूषण आदि ग्रन्थलाई रहस्य ग्रन्थ भनिन्छ। यी रहस्य ग्रन्थको अनुसन्धानद्वारा नै हाम्रो उज्जीवन हो, माने उत्कृष्ट जीवन भगवानको नित्य कैंकर्य हामीलाई प्राप्त हुन सक्नेछ भन्ने यो जानेर प्रसन्न भएर रहने। अवश्य हाम्रो यो व्रत सफल हुनेछ। आजका गाथाको शाब्दिक व्याख्या, शब्द अनुसारको व्याख्या। अब यस विषयमा यो त अन्योपदेश भन्छन् यसलाई, यस पक्षको अर्थ यो भयो। अब स्वापदेश पक्षको अर्थ पनि संक्षेपमा बताऊं तो भनौं, हिजोका गाथामा ब्रजमा हुने भएका सबै सज्जनहरूलाई आह्वान गरियो यो व्रतका निमित्त। आज ब्रजमा मात्र नभएर समस्त भूमण्डलमा भएका सज्जनहरूलाई आह्वान गरिँदैछ। जगती जाता सर्वेपि, यस जगतमा भएका सबै यो व्रत गर्नका लागि अधिकार प्राप्त छ। जसको पनि यस भूमण्डलमा, यस संसारमा जन्म भयो, ती सबैले यो व्रत गर्न सक्छ। तर सबैले यो व्रत चाहिँ गर्न सक्छन्, चाहे नेपालमा जन्मिएका हुन्, चाहे भारतमा जन्मिएका हुन्, चाहे चाहिँ इन्डिया के अरे अमेरिकामा जन्मिएका हुन्, अमेरिकामा बस्दै गरेका हुन्, चाहे जाने अस्ट्रेलिया, न्युजिल्यान्ड, स्विजरल्यान्ड इत्यादि जहाँ जहाँ यस भूमण्डलमा जो पनि छ, यस भूमण्डल भित्र जहाँ जहाँ पनि जो छन्, ती सबैले यो व्रत गर्ने अधिकार पाएको छ। तर के छ भने शास्त्र वर्ष्य चाहिँ अवश्य हुनु। शास्त्र वर्ष्य भनेको शास्त्र दुई प्रकारका हुन्छन् है, भनौं निषेध शास्त्र र विधि शास्त्र। ती दुई प्रकारका शास्त्रलाई मान्नु चाहिँ पर्छ र मात्रै यो व्रत गर्न सकिन्छ। जस्तै विधि शास्त्र पहिले सुन्नु, मातृदेवो भव, मातालाई साक्षात परमात्माको स्वरूप जान्नु। पितृदेवो भव, पितालाई पनि परमात्माकै स्वरूप सम्झनु। आचार्य देवो भव, आचार्यलाई, गुरुदेवलाई साक्षात परमात्मा जान्नु। अनि अतिथि देवो भव, कोही अतिथि अभ्यागत आए घरमा, तिनीहरूलाई के सम्झनु भने आज भगवानले कृपा गरेर भगवान नै यसरी अतिथिका रूपमा आइबक्सनु भएको भन्ने जान्नु र उहाँको सम्मान गर्नु। सत्यम वद, सत्य बोल्नु, हैन? कस्तो वचनलाई सत्य भनिन्छ अघि बताइयो, हैन? सत्य बोल्ने भनेर जुन वाणी बोल्दाखेरि अर्काको कसैको पनि अनिष्ट हुन्छ, अमङ्गल हुन्छ, अर्कालाई कसैलाई हानि पुग्छ, नोक्सान पुग्छ, कष्ट हुन्छ भने त्यो वाणी सत्य होइन नि। फेरि सत्य बोल्नु, जस्ता प्रकारको वाणी बोल्नाले
आफ्नो पनि र अरू सबैको पनि हित हुन्छ त्यस्तो वाणी बोल्नु। धर्मम चर, धर्मको आचरण। यी सबै के हुन् भने यी विधि शास्त्र हुन्। यसो गर्नु यसो गर्नु यसो गर्नु यसो गर्नु भनेर जो बताइएको हुन्छ यो विधि शास्त्र हो। विधि शास्त्रको पनि पालना गर्नुपर्छ। विधि शास्त्रमा अलिकति अन्तर चाहिँ छ। कस्तो भने नि, सत्य बोल्ने अधिकार सबैको छ, तर धर्म सबैका एकनाश हुँदैन। सत्य माने ब्राह्मणले, क्षत्रियले, वैश्यले, शूद्रले, अन्त्यजले सबैले सत्य बोल्नु, सबैको अधिकार सत्य बोल्नु। धर्म चाहिँ ब्राह्मणका धर्म केही फरक हुन सक्छन्, क्षत्रियका धर्म केही फरक हुन सक्छन्, वैश्यका धर्म केही फरक हुन सक्छन्, शूद्रका अन्त्यजका धर्महरू केही फरक हुन सक्छन्, ब्रह्मचारीले गर्नुपर्ने धर्महरू केही फरक हुन सक्छन्, गृहस्थले गर्नुपर्ने धर्म केही फरक हुन सक्छन्। धर्म चाहिँ सबैका लागि एकै खालका हुँदैन। यसरी भन्नाको मतलब यी सबै यसो गर्नु यसो गर्नु यसो गर्नु भनेर जहाँ भनिएको हुन्छ शास्त्रमा, ती विधिपरक शास्त्र, ती विधिपरक शास्त्रको पनि आदर गर्नुपर्छ। विधिपरक शास्त्रलाई पनि मान्नुपर्छ। अब निषेधपरक शास्त्र हुन्छन्, ती निषेधपरक शास्त्रलाई पनि मान्नुपर्छ। अब निषेधपरक शास्त्र सुन्नुहोस् है। नाप्सु मूत्र पुरेशम कुर्यात, जलमा मलमूत्र गर्नु हुँदैन। हेर्नुहोस् है, पानीमा नि पानीमा मलमूत्र त्याग्नु हुँदैन, हैन? यहाँ तक थुक्नु पनि हुँदैन। नाप्सु मूत्र पुरेशम कुर्यात नष्ठिवेत भनेको थुक्नु पनि हुँदैन। नदीमा स्नान गर्न गइयो, हाम्रो श्री स्वामीजी महाराजले पनि के भन्नुभएको थियो भने, जलका प्रवाहमा थुक्न त परै जाओस्, नदीका किनारामा पनि थुक्नु हुँदैन। नथुकी भएन, त्यस्तै अबर परियो भने त्यहाँ थुकेर त्यो ठाउँ पखालेर छोड्नुपर्छ। नदीका प्रवाहमा उभिएका बेलामा नि आयो मुखबाट भरसक थुक्नु हुँदैन। नथुकी भएन भने देवरे हातका हत्केला केही बालुवा सालुवा लिनु र त्यहाँ थुक्नु। प्रत्यक्ष नदीका प्रवाहमा नथुक्नु, अनि त्यो बगाइदिनु। हुन त त्यही जान्छ र पनि एउटा साक्षात सम्बन्ध र परम्परा सम्बन्ध हुन्छ क्या। साक्षात थुक्नुमा र त्यसरी बगाउनुमा अलिकति फरक हुन्छ, त्यति ठुलो दोष लाग्दैन। यसो भनिरहेको छ त्यो स्वामीजी। त्यसो भए हुनाले नाप्सु मूत्र पुरेशम कुर्यात, जलमा मलमूत्र त्याग्न त परै जाओस्, नष्ठिवेत थुक्नु पनि हुँदैन। न विवसन स्नायात, नाङ्गै भएर स्नान गर्नु हुँदैन, हैन? नानृतम वदेत, अर्काको अनिष्ट हुने, अर्कालाई हानि पुग्ने, कष्ट पुग्ने यस्ता प्रकारको वाणी बोल्नु हुँदैन। न मांसम अस्नियात, मासु खानु हुँदैन कसैको पनि, हैन? हो इत्यादि प्रकारका जो वाक्य हुन् शास्त्रका, यी निषेधपरक वाक्य हुन्। विधिपरक अघि बताए, यी निषेधपरक वाक्य यस्ता हुन्। यी दुवै प्रकारका शास्त्रको आदर जसले गर्छ, यी दुवै प्रकारका शास्त्रलाई जसले मान्छ, उसैको यो मार्गशीर्ष व्रत गर्ने अधिकार हुन्छ। र यो मार्गशीर्ष व्रतलाई उसले सफल पनि बनाउन सक्छ। अब अर्को कुरा यहाँ के बताइएको छ भने, यस भूमण्डलमा जसको जन्म भएको छ अथवा भूमण्डलमा जो जो रहनुहुन्छ सबैको यो व्रत गर्ने अधिकार छ, तर शास्त्र वश्य चाहिँ हुनु पर्यो भन्ने कुरा बताइयो है। शास्त्र वश्य भने
विधिपरक शास्त्र र निषेधपरक शास्त्र दुवै प्रकारका शास्त्रलाई मान्नु चाहिँ पर्छ। यदि शास्त्रलाई मानिँदैन भने चाहिँ व्रत गर्ने अधिकार पनि छैन र त्यो व्रत गरे तापनि त्यो व्रत सफल हुँदैन। यो भूमण्डलको त कस्तो देवताहरूले पनि प्रशंसा गरेका छन् भने हे भगवान, भगवानसँग बारम्बार देवताहरूले के प्रार्थना गरे, भगवान हामीलाई भूमण्डलमा जन्म गराइबक्यो, किनकि भूमण्डलमा जन्मिएर नै माने मनुष्यले यस जीवात्माले मोक्ष प्राप्त गर्न सक्छ। स्वर्गादि लोकबाट उतै उतै मोक्ष मिल्न सम्भव छैन। भूमण्डलबाट नै यो भूमण्डलमा जन्मिएका मानिसले नि सजिलै गरी नरक जाने बाटो पनि बनाउन सक्छ, स्वर्ग जाने बाटो पनि बनाउन सक्छ, हैन, मोक्षको बाटो पनि बनाउन सक्छ। त्यसो हुनाले यो भूमण्डलको देवताले सबै प्रशंसा गरेका छन्। यस्ता भूमण्डलमा हाम्रो जन्म भयो, हैन। यो भूमण्डलमा जन्म पाउनु साह्रै ठुलो भगवानको कृपा हो। अनि फेरि त्यसमा पनि नि भूमण्डलमा जन्म पाउनु, त्यसमा पनि अझ यो कर्म भूमि हिमवत वर्षमा, हिमवत वर्ष भनेको जसका उत्तरपट्टि हिमालय पर्वत, उत्तरपट्टि जसका हिमालय पर्वत छ, पूर्व पश्चिम दक्षिण समुद्र, पूर्व समुद्र, दक्षिण समुद्र, पश्चिम समुद्र, उत्तर हिमालय पर्वत, यस बीचको जो भूभाग हो यसलाई हिमवत वर्ष भन्छ। यसैभित्र नेपाल पनि पर्यो, इन्डिया भारत पनि पर्यो, भुटान, आसाम, सिक्किम, बंगाल यी सबै यसैभित्र परे। त यसमा जन्म पाउनु त झन् कता हो कता अहो भाग्य हो। यसमा जन्म पाएर पनि यदि हामीले यो मार्गशीर्ष व्रत गर्यौं न भने हामी अत्यन्त नै भाग्यहीन हौं। भगवानले कृपा गरेर मनुष्य चोला दिनुभयो, मनुष्य शरीर प्रदान गरी बक्सनु भयो, यस्तो पुण्य भूमिमा जन्म गराइ बक्सनु भयो, त्यसमा पनि ब्राह्मण, क्षत्रिय, वैश्य आदि उच्च वर्णमा जन्म गराइ बक्सनु भयो। अब यति हुँदा हुँदै पनि भगवानदेखि हामी विमुख भएर रह्यौं भने त यहाँभन्दा दुर्भाग्य अरू के हो? सबैभन्दा ठुलो दुर्भाग्य यही हो। त्यसो भएकोले हामीले यो व्रत गर्नुपर्छ र व्रतमा पालना गर्नुपर्ने केही नियमहरू पनि बताइ। भनौं यो मार्गशीर्ष व्रत भनेको के हो त्यो हिजो पनि बताइएको थियो। मार्गहरूका मध्येमा शीर्ष भनेको श्रेष्ठ। मार्ग भन्नाले बाटो, बाटाको नाम मार्ग हो। कहाँ जाने बाटो? भगवानको सन्निधिमा पुग्ने बाटो। ती भगवानका सन्निधिमा पुग्ने बाटाहरू धेरै, तिनी धेरै बाटाहरूका मध्येमा सबैभन्दा श्रेष्ठ, सबैभन्दा सजिलो, सबैभन्दा छिटो छोटो बाटो चाहिँ के हो त? आचार्याभिमान हो। यसैलाई मार्गशीर्ष व्रत भन्छ। तो भनौं आचार्यमा यस्तो भावना हुनुपर्छ। भनौं जस्तै मधुर कवि स्वामीजीले सटकोप सूर्यलाई जसरी मानिबक्छ, मधुर कवि स्वामीजीले सटको सूर्यलाई जसरी मानिबक्सन्थ्यो, जस्तो आदर गर्नुहुन्थ्यो, मधुर कवि स्वामीजीको सटकोप सूर्यका प्रति जस्तो भाव थियो त्यो भाव आचार्यमा हुनु। यही हो मार्गशीर्ष व्रत।
याद वजनी श्री रंगामृत कवि नाम गरेका एक महापुरुष हुनुहुन्थ्यो। उहाँले भाष्यकार श्री रामानुजाचार्य स्वामीजीका प्रति जस्तो भाव राख्नुहुन्थ्यो, त्यस्तै भाव राख्नु यो मार्गशीर्ष व्रत हो। तो भनौं अर्थात साक्षात् नारायणो देव कृत्वा मर्त्यमयं तनु मग्नान उद्धरते लोकान कारुण्य शास्त्र पाणिना। साक्षात भगवान नारायण नै यो मनुष्यको स्वरूप धारण गरेर मेरा उद्धारका लागि आइबक्सनु भएको हो। यो आचार्यका प्रति यस्ता प्रकारको उच्च भाव हुनुपर्छ। त्यसैलाई के भनिन्छ? मार्गशीर्ष व्रत भनिन्छ, हैन? अब त्यसोदेखि एउटा शंका हुन सक्छ, आचार्यलाई साक्षात भगवानको स्वरूप जान्ने भने भगवानलाई चाहिँ के नमान्ने? यो प्रश्न आउला। तर पनि आचार्यलाई साक्षात भगवानको स्वरूप जानेर पनि आचार्यलाई यस्ता प्रकारको उच्च कोटिको निष्ठा यस्ता प्रकारको उच्च कोटिको श्रद्धा हुँदा हुँदै पनि भगवानदेखि विमुख हुनु पर्दैन। किनभने भगवानले पनि ठुलो उपकार, भगवानले हाम्रा प्रति अत्यधिक ठुलो उपकार गर्नुभएको। त्यस्तो आचार्य हामीलाई प्राप्त गराइबक्सनु भयो। भगवानका कृपाले नै आचार्य प्राप्त हुनुभएको हो, हैन? त्यसो भएकोले भगवान आचार्यलाई साक्षात भगवानको स्वरूप जान्ने, त्यस्तो भगवानको स्वरूप आचार्यलाई कसले प्राप्त गरायो? स्वयं भगवानले प्राप्त गराउनु भयो। त्यसैले भगवानदेखि पनि विमुख हुने होइन। आचार्यलाई साक्षात भगवानको स्वरूप जानेर पनि भगवानदेखि विमुख भइहाल्नु पर्दैन, एउटा कुरा। अर्को कुरा के भने नि, आचार्यलाई साक्षात भगवानको स्वरूप जानेर पनि आचार्य यस्ता प्रकारको उच्च कोटिको निष्ठा राख्दै पनि भगवानको आराधना, भगवानको भक्ति गर्नुपर्छ, भगवानदेखि विमुख हुनु पर्दैन। किनभने आचार्यको मुखोल्लासका लागि आचार्यले हामीलाई आज्ञा गर्नु भएको छ, तिमीले भगवानको भक्ति गर्नु, भगवानको आराधना गर्नु। यदि भगवानको आराधना गरिएन, भगवानको स्मरण गरिएन भने आचार्यको आज्ञा उल्लङ्घन हुन्छ। आचार्यको आज्ञा उल्लङ्घन नहोस् भन्नका लागि त, किनकि भगवानको आराधना गर्नाले, भगवानको भक्ति गर्नाले नै आचार्य प्रसन्न हुनु। त्यसो भएको हुनाले भगवानको पनि भक्ति गर्ने हो, भगवानदेखि विमुख हुने होइन। तर आचार्यलाई साक्षात भगवानको स्वरूप सम्झनु पर्छ। यसैलाई के भनिन्छ भने मार्गशीर्ष व्रत भनिन्छ। अब चाहिँ यो मार्गशीर्ष व्रत गर्नेले के गर्ने के नगर्ने यो कुरा अघि बताइयो। तो यहाँ यो स्वापदेश पक्षमा यहाँ आचार्य नै साक्षात भगवान को स्वरूपमा भइबक्सन्छ भने भगवान त क्षीर सागरमा सावधान भएर चयन गरिबक्सन्थ्यो। यहाँ आचार्य पनि क्षीर सागरमा सावधान भएर चयन गरिबक्छन्। यो कुरा बुझ्नु है। क्षीर भनेको दूध, भगवानका गुणहरू दूध भन्दा पनि मीठा। वात्सल्य, सौशील्य, दया, करुणा आदि आदि जो भगवानका दिव्य गुण हुन्, यी दूध भन्दा पनि मीठा, दूध भन्दा पनि स्वादिला, दूध भन्दा पनि मधुर, यस्ता गुण अनन्त छन् भगवानमा। त्यस कारणले भगवानका दिव्य गुण रूपी दूधका समुद्रमा आचार्य रहनु निरन्तर।
तर भगवानका दिव्य गुणहरूको अनुभव गरेर अनुसन्धान गरेर आनन्दमा रहिबस्छन्। त्यसो भएको हुनाले जसरी भगवान क्षीर सागरमा शयन गरिबस्छन्थ्यो त्यस्तै प्रकारले आचार्य पनि भगवानका दिव्य गुण रूपी सागरमा शयन गरिबस्छन्। भगवानका दिव्य गुणहरूको अनुभव गर्दै गर्दै आनन्दमा मग्न। उहाँका चरणको हामीले कीर्तन गर्नु। जुन आचार्य रूपी भगवान भगवानका दिव्य गुण रूपी क्षीर सागरमा शयन गरिबस्छन्, भगवानका दिव्य गुणको अनुभव गरेर आनन्दमा मग्न मस्त रहनुहुन्छ, यस्ता आचार्यका चरणको भगवानका पनि चरणको न कीर्तन गरिन्थ्यो। यहाँ आचार्यका चरण भनेका प्रधानतम शिष्य नै आचार्यका चरण हुन्छ। जस्तै श्री सतगोप स्वामीजीका श्री सतगोप सूरीका चरण श्री रामानुज स्वामी, श्री रामानुज स्वामीजीका चरण दाशरथी आदि। त्यसो भएको हुनाले आचार्य रूपी भगवानका चरणको हामीले कीर्तन गरौं भन्नको तात्पर्य यदि आचार्य साक्षात भइबस्छन् त ठिकै छ, यदि साक्षात आचार्य भइबस्छन् न हामीले पायौं न, अथवा साक्षात आचार्यको वैकुण्ठ गमन भइसक्यो या भनौं अन्यत्र अर्कै कुनै देशमा भइबस्छन् भने आचार्यका चरण रूपी अन्तरङ्ग शिष्य प्रधानतम जो शिष्य हुनुहुन्छ उहाँको आराधना गर्नुपर्छ, उहाँको सेवा गर्नुपर्छ, उहाँका चरणको कीर्तन गर्नुपर्छ। त भनौं यो चरण भन्नाले यो बुझ्नु पर्यो, आचार्यका अन्तरङ्ग शिष्य प्रधानतम शिष्य, जुन शिष्यलाई आचार्यले सर्वस्व समर्पण गर्नुभएको छ, सम्पूर्ण आफ्नो अधिकार दिनुभएको छ, उहाँका चरणको सेवा गर्नु पर्दछ। अनि घिउ र दुध नपिउँ यो पनि बताएको छ अघिको अर्थमा। घिउ र दुध नपिउनुको अर्थ अघि पनि बताइयो। यस पक्षमा पनि वास्तवमा त्यो घिउ र दुधको अर्थ चाहिँ त्यही नै हो। केवल शरीर पोषण गर्ने होइन, हामीले आत्माको पोषण गर्नुपर्छ। भनौं जसरी हाम्रो आत्मा उज्जवल हुन्छ, पवित्र हुन्छ, स्वच्छ हुन्छ, निर्मल हुन्छ, त्यसका लागि चाहिँ हामीले प्रयत्न गर्नुपर्छ। तो केवल शरीरलाई मात्रै पोषणे होइन। अनि अर्को कुरा के बताइएको छ भने प्रत्युषे स्नानमा आचरेमा, प्रातःकाल छिट्टै नै स्नान गर्ने। यसको मतलब के हो भने स्नान नगरिकन अरू कुनै कर्म गर्ने अधिकार हुँदैन। त्यसो भएकोले स्नान भन्नाले उपलक्षणद्वारा नित्य नैमित्तिक जति पनि कर्महरू छन् यी सबै कर्महरूको अनुष्ठान हामीले गर्नुपर्छ भगवत कैंकर्य बुद्धिले, भगवत मुखोल्लासका लागि भनौं। तर कुनै पनि उपाय बुद्धिले होइन, उपाय बुद्धिले कुनै कर्म गरिँदैन। तीन प्रकारका कर्म हुन्छन्, नित्य, नैमित्तिक अनि काम्य। नित्य भनेको प्रातःकाल ब्रह्म मुहूर्तमा उठ्नु, शब्दादि केवल निवृत्त हुनु, स्नान गर्नु, तिलक सन्ध्या वन्दन गर्नु, भगवानको आराधना गर्नु, केही पाठहरू गर्नु, केही बनाउनु, तुल्याउनु, भगवानलाई भोग लगाउनु, भगवानको दिव्य प्रसाद ग्रहण गर्नु, यी सबै
यस्ता प्रकारका कर्महरू नित्य कर्म। नैमित्तिक कर्म भनेको भनौं रामनवमी, श्रीकृष्ण जन्माष्टमी, वामन द्वादशी, नृसिंह चतुर्दशी आदि आदि भगवानका जयन्तीहरूमा विशेष उत्सव मनाउनु, के आचार्यहरूका जयन्तीमा विशेष उत्सव मनाउनु, या अथवा चाहिँ छोरो जन्म्यो जात कर्म संस्कार गराउनु, भनौं 8 वर्षको उमेरमा उपनयन संस्कार व्रतबन्ध गराउनु, छोरी जन्मेकी जन विवाह गर्नु, योग्य वर खोजेर जिम्मा लगाउनु, यी सबै प्रकारका कर्महरू नैमित्तिक कर्म। यी नित्य र नैमित्तिक कर्म कहिल्यै पनि छोड्नु हुँदैन, तर उपाय बुद्धिले गर्नु पनि हुँदैन। यस्तो पो छ विचित्र। यी नित्य कर्म र नैमित्तिक कर्म कदापि पनि त्याग्न योग्य छैन। आफ्ना शक्तिले भ्याएसम्म, आफ्नो अवस्थाले सकेसम्म यी नित्य नैमित्तिक कर्म सधैँ गर्दै जानु, तर उपाय बुद्धिले होइन। केवल भगवत मुखोल्लासका निमित्त भगवत कैंकर्य बुद्धिले भगवानको आज्ञा हो, भगवानको आज्ञा पालना गर्नु मेरो स्वरूप भन्ने जानेर, तर काम्य कर्म गर्ने आवश्यकता। काम्य कर्म भनेको चाहिँ विविध प्रकारको मनमा संकल्प लिएर, इच्छा राखेर यो यस्ता प्रकारको फल मलाई प्राप्त होस्, स्वर्गलोक मिलोस् या वैकुण्ठ मिलोस् या यसै लोकमा पनि विविध प्रकारको सुख सम्पत्ति प्राप्त होस् भन्ने उद्देश्यले गरिने कर्मलाई काम्य कर्म। काम्य कर्म गर्ने आवश्यकता छैन। भनौं भगवानले हामीलाई जहाँ जुन रूपमा जसरी राख्नु त्यहाँ त्यस रूपमा त्यसरी हामीले रहनु पर्छ। यस्ता प्रकारले त्यो प्रत्युषे स्नानम आचरेम भन्ने शब्दद्वारा के बुझ्नु पर्यो भने स्नान द्वारा लक्षणले उपलक्षणले सबै नित्य नैमित्तिक कर्मको आचरण हामीले गर्नुपर्छ, तर उपाय बुद्धिले चाहिँ होइन। अनि दृश्यो अञ्जनम, आँखामा गाजल र शिरमा पुष्प पनि धारण हामीले नगरौं, यो भन्ने त भनौं यस पक्षको अर्थ भने अघिकै अर्थ जस्तो केवल शरीरका अलंकार हुने, केवल शरीरका अलंकारका पछि शरीरलाई सजाउनका निमित्त मात्रै हामी नलागौं। जसरी हाम्रा आत्मालाई माने उज्जवल बनाउन सकिन्छ, स्वच्छ बनाउन सकिन्छ, अलंकृत बनाउन सकिन्छ, त्यसका लागि हामीले प्रयत्न गर्नु पर्दछ, यो तात्पर्य हो। अनि पूर्व ही अनाचरितानि कृत्यानि नाचरेम, हाम्रा पूर्व पुरुषहरूले, हाम्रा पूर्वजहरूले, हाम्रा पूर्वाचार्यहरूले जस्तो कर्म गर्नु भएन त्यो कर्म हामीले पनि नगरौं भन्नको तात्पर्य अघि एक खालको त अर्थ बताइहाल्यो। शास्त्रको प्रमाण भन्दा पनि शिष्टाचार प्रमाण बलियो, त्यो भन्नमा तात्पर्य थियो अघिको चाहिँ। यतापट्टि यो स्वापदेश पक्षमा के भनिन्छ भने शास्त्रले बताए तापनि कतिपय कर्महरू हाम्रा पूर्वाचार्यले गर्नु भएको छैन, ती कर्म हामीले गर्नु हुँदैन। जस्तै शास्त्रमा एकादशीको श्राद्ध गर्ने, एकादशीका दिन श्राद्ध गर्ने विधान छ। एकादशीका दिन श्राद्ध गरेर अनि त्यो श्राद्धको सामग्री सबै
जलाशयमा लगेर सेलाइदिनु या अथवा चाहिँ गाईलाई दिनु, यो भन्या छ कतै कतै। त्यसो भने तापनि एकादशी तिथिका दिन श्राद्धै नगर। तिथि भन्नाले नि जुन दिन एकादशीको व्रत गरिन्छ। अब एकादशी तिथि छ तर दशमी बित्दा एकादशी भइदियो भने त त्यस दिन व्रत गरिँदैन, त्यस दिन श्राद्ध गर्दा हुन्छ। फेरि एकादशीका दिन श्राद्ध नगर्ने भन्नाको तात्पर्य के हो भने जुन दिन एकादशीको व्रत गरिन्छ। अब यद्यपि शास्त्रमा एकादशी तिथिका दिन श्राद्ध गर्ने विधान बताएको छ तापनि हाम्रा पूर्वाचार्यहरूले एकादशीका दिन श्राद्ध गर्नु भएन। शास्त्रमा पनि बताएको छ माने एकादशीका दिन यदि तिथि नै एकादशी छ भने पनि त्यो श्राद्ध चाहिँ भोलिपल्ट द्वादशीका दिन गर्छ। यो शास्त्रले पनि बताएको छ। तर होइन एकादशीकै दिन गर्नुपर्छ श्राद्ध, तिथि किन छोड्ने भन्ने पनि छ। दुईटै कुरा छ। अब हाम्रा पूर्वाचार्यहरूले चाहिँ एकादशीका दिन श्राद्ध नगर्ने प्रमाणलाई चाहिँ लिनुभयो। अब अरूहरूले एकादशीका दिन श्राद्ध गर्नै पर्छ भन्ने प्रमाणलाई लिनुभयो त भनौँ। तर एकादशीका दिन श्राद्ध गर्नेले पनि भोजन भोलिपल्ट गराउनु पर्छ। ब्राह्मण भोजन नगराइकन श्राद्ध पूर्ण हुँदैन। एकादशीका दिन श्राद्ध कसैले गर्छ भने पनि नि ब्राह्मण भोजन भोलिपल्ट गराउनु पर्छ र त्यो श्राद्धमा लगाएको सबै सामग्रीहरू जलाशयमा लगेर सेलाइदिनु पर्छ अथवा गाईलाई दिनुपर्छ। यसो पनि शास्त्रले भने। तर के गर्छन् भने पितृ प्रसाद भनौ, एकादशीका दिन अघि पछि व्रत गर्ने गरेका थियो भने त्यस दिन पितृ प्रसाद भनेर खाइहाल्छ। यस्तो चलन छ छन चाहिँ। त्यो जे होस् भन्नको मतलब शास्त्रमा विधान भए तापनि जुन कर्म हाम्रा पूर्वाचार्यले गर्नु लिनु भएन तिनी कर्महरूलाई हामीले पनि नलिने। जस्तै एकादशीको श्राद्ध एउटा उदाहरण बताइ। एकादशीका दिन श्राद्ध गर्ने विधान शास्त्रले बताउँछ तर हाम्रा पूर्वाचार्यहरूले एकादशीका दिन श्राद्ध गर्नु भयो। र अर्को के छ भने अष्टका श्राद्ध, अन्नष्टका श्राद्ध, यी विभिन्न प्रकारका अरू पनि श्राद्ध हुन्छ। त्यस्ता प्रकारका श्राद्ध पनि गर्नु भएन हाम्रा पूर्वाचार्यहरूले। असकृन् नमस्कारणम्, अर्को बारम्बार नमस्कार गर्ने विधान शास्त्रले बताउँछ हैन। बारम्बार नमस्कार गर्ने विधान शास्त्रले बताएको छ कतै कतै। तर हाम्रा पूर्वाचार्यहरूले यसरी बारम्बार नमस्कार गर्ने कुरालाई लिनु भएन। जस्तै नि एउटा उदाहरणका लागि यहाँ धेरैजना बस्नु भएको छ, कोही आउनुभयो नौलो उतापट्टिबाट, सबैलाई नमस्कार गर्न योग्य, उहाँले नमस्कार गर्न योग्य हुनुहुन्छ सबैजना। सबैलाई एक एक गरेर नमस्कार गर्नु हुँदैन नियमले चाहिँ। के छ भने उपरबाट साष्टाङ्ग गरेपछि सबैलाई, उसलाई पनि साष्टाङ्ग गरो, उसका सामने झुको, उसका सामने झुको, उसका सामने झुको, त्यसो होइन। त्यहाँ जगमोहनमा धेरै धेरै महात्माहरू बस्नु भएको छ। त्यहाँ ओल्ला छेउबाट समस्त परिवार विशिष्टाय श्रीमते नारायणाय नमः भनेर साष्टाङ्ग गरेपछि भगवानलाई पनि साष्टाङ्ग भएको थियो। त्यहाँ भएका सबै स्वामीजीहरूलाई पनि साष्टाङ्ग भयो। अब भगवानलाई अलग्गै साष्टाङ्ग गर्ने, त्यहाँ भएका स्वामीजीहरूलाई अलग अलगै साष्टाङ्ग गर्ने, यो नियम हाम्रा पूर्वाचार्यले लिनु भएको छैन। त्यसो भएकोले हामीले पनि त्यो गर्नु हुँदैन। अवाच्य कटुवचन पनि बोल्नु हुँदैन हैन। अब
सत्पात्रेषु दिनेषु सत्पात्रहरूमा दिन दुखीहरूमा यथाशक्य भिक्षा दान दिनुपर्छ। आफ्नो प्रशंसा गर्नु हुँदैन, आफ्नो प्रशंसा नि आफ्ना मुखले गर्नु हुँदैन। यो आफ्नै मुखले आफ्नो प्रशंसा गर्नु चाहिँ मर्नु बराबर। एउटा महाभारतमा कथा छ, अर्जुनले यस्तो प्रतिज्ञा गरेका थिए, जसले गाण्डीव धनुषको तिरस्कार गर्छ त्यसलाई म जीवित राख्दिन, त्यसलाई अवश्य प्राणदण्ड दिन्छु। एक दिन के भएछ भने युधिष्ठिर महाराजले तेरा गाण्डीव धनुषले पनि केही नापेन भनिदिनु भएछ महाभारतको युद्धको समयमा। अनि अब युधिष्ठिर महाराजलाई नै प्राणदण्ड दिनुपर्ने स्थिति आयो उनले गरेको प्रतिज्ञा अनुसार। अनि यदि जसले गाण्डीव धनुषको अपमान गर्छ, तिरस्कार गर्छ, निन्दा गर्छ, त्यसलाई प्राणदण्ड दिन्छु। यदि त्यसलाई प्राणदण्ड दिन सकिन भने म आफै मर्छु। यस्तो प्रतिज्ञा थियो अर्जुनको। अब चाहिँ युधिष्ठिर महाराजबाट नै त्यो गाण्डीव धनुषको अलिकति तिरस्कार जस्तो भयो। अनि अर्जुनले आफूले गरेको प्रतिज्ञा अनुसार के विचार गरे भने दाजुलाई कसरी मार, प्रतिज्ञा नमार्दा पनि मेरो प्रतिज्ञा निष्फल हुन्छ, आफै मर्नु पर्यो भएर चिता सिता बनाएछन् र अनि आगो लगाए। अनि त्यो चितामा हाम फाल्न तयार परिए त हालेछन्। भगवान श्रीराम टुप्लुक्क पुग्नुभयो, ट्याप्प अर्जुनको हात समात्नु। के गर्न आज्ञा तै विवरण बताउनु। गाण्डीव धनुषको जसले अनादर गर्छ त्यसलाई म प्राणदण्ड दिन्छु। यो प्रतिज्ञा थियो मेरो दाजुका मुखबाट। अब गाण्डीव धनुषको अलिकति अनादर भयो। अब यदि उहाँलाई मैले नमार, यदि जसले गाण्डीव धनुषको अनादर गर्छ उसकोलाई मार्न सकिन भने म आफै मर्छु भनेको थियो, म आफै मर्नु पर्यो भन्ने विचार गरे। भनेपछि भगवान श्रीकृष्णले के भन्नुभयो भने तिमी पनि मर, दाजु पनि मार, दाजुलाई पनि मार, दाजुलाई पनि मार, तिमी पनि मर, तर प्राण त्याग्नु चाहिँ पर्दैन है। कसरी मरिन्छ प्राण नत्यागिकन? अर्जुनले भने खुब तिमी आफ्ना मुखले आफ्नो प्रशंसा गर त, आफ्ना मुखले आफै तिमी प्रशंसा गर, तिमी मरे बराबर हो। र अनि दाजुको खुब निन्दा गर, दाजुलाई पनि मार्यो, दाजुलाई मार्नु बराबर हो त्यो दाजुको निन्दा गर्नु भनेपछि। अनि अर्जुनले दाजुको केही निन्दा गरे, युधिष्ठिर महाराजको आफ्नो प्रशंसा गरे। यसरी त्यो आफ्नो प्रतिज्ञालाई पूर्ण गराएका थिए। त्यसो भएको हुनाले भन्नको मतलब अवाच्य कटु वचन पनि हामीले बोल्नु हुँदैन र आफ्ना मुखले आफ्नो प्रशंसा गर्नु हुँदैन, अर्काका मनमा बिज्ने बाणी बोल्नु हुँदैन। अब अन्तिम पट्टि के छ भने सत्पात्रमा र दिन दुखीहरूमा यथाशक्ति भिक्षा दान दिनुपर्छ। अब चाहिँ यो भन्नको तात्पर्य के हो भने गुरुजनहरूले पनि ज्ञानीहरूलाई पनि उपदेश दिने, अज्ञानीहरूलाई पनि उपदेश दिने। यो ज्ञान रूपी अन्नको दान हो। यथाशक्ति सत्पात्रहरूमा र दिन दुखीहरूमा हामीले भिक्षा दिनुपर्छ भन्नको तात्पर्य के हो भने त्यो अघिको अर्थ पनि हो, त्यो हुँदै होइन भन्ने कुरा होइन। त्यो अन्योपदेशमा त्यही छ। अब स्वापदेश पक्षमा के लिनुपर्छ यसको अर्थ भने भिक्षा
के को भिक्षा दिने ज्ञान को। जस्ता प्रकारले सनक, सनंदन, सनातन, सनत कुमार ये ब्रह्मा जी का 4 भाई पुत्रहरू हुन्। हरिशरणमेवं हि नित्यम येषां मुखे वचः निरंतर श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम यो महामन्त्र जप्नुहुन्थ्यो उहाँहरू। र उहाँहरूको कस्तो स्वभाव थियो भने 4 जनाका मध्येमा 1 जना वक्ता बन्ने, अरु 3 जना श्रोता। ती 3 जना चाहिँ अज्ञानी भएर श्रोता भएका होइनन्, अर्काका मुखबाट भगवानका मंगलमय लीला चरित्रहरू सुन्न पाउँदा अर्कै आनन्द आउँछ। त्यसो भएको हुनाले 4 जनाका मध्येमा बराबर ज्ञानी हुनुहुन्थ्यो उहाँहरू र पनि 1 जना श्रोता, अरु 3 जना वक्ता। हो त्यस्तै प्रकारले तो दिन दुखीहरूमा अज्ञानीहरूमा त ज्ञान दिने महाज्ञानीहरूलाई पनि त्यो ज्ञान दिँदै गर्नुपर्छ। सत्पात्रमा भिक्षा भनेको ज्ञानीहरूलाई उपदेश गर्नु, दिन दुखीहरूमा भिक्षा दिनु भनेको जसमा ज्ञान छैन त्यस्तालाई पनि ज्ञान दिने। जस्तै भाष्यकार श्री रामानुजाचार्य स्वामीजीले दाशरथी, कुरेश, गोविन्दाचार्य आदि महाज्ञानीहरूलाई पनि ज्ञान दिनुहुन्थ्यो, उपदेश गर्नुहुन्थ्यो। र बिल्कुल केही नजान्ने एउटा लाटालाई समेत मोक्षको बाटो दर्शाउनु भयो, आफ्नै चरणारविन्दलाई देखाउनु भयो। भने यस्ता प्रकारले ज्ञानी जनहरूलाई पनि ज्ञान दिने अर्थ उपदेश गर्ने, अज्ञानीहरूलाई पनि गर्ने। यो सत्पात्र भिक्षा र दिन दुखीहरूमा भिक्षा भनेको यस्तो। र अनि भिक्षा दिँदाखेरि हात अगाडि चारिन्छ। त्यस्तै प्रकारले उपदेश दिनुहुने आचार्य जनहरूले पनि के गर्नुपर्छ, हस्त मुद्रा देखाइकन उपदेश गर्नुपर्छ। त्यो हस्त मुद्राले के हुन्छ भने अप्ठ्यारो कुरा पनि या अथवा यो सम्झौं, जस्तै मास्टरहरूले, सरहरूले स्कुलमा विद्यार्थीलाई पढाउँदा इशारा गरिकन अप्ठ्यारो कुरा सम्झौं, या चित्र बनाइकन त्यो श्यामपटमा ब्ल्याक बोर्डमा के चित्र बनाइकन अप्ठ्यारो कुरा पनि विद्यार्थीहरूका हृदयमा छ्याङ्ग बसालिदियो। यस्तै प्रकारले गुरुजनहरूले उपदेश गर्दा जसरी ती अज्ञानी शिष्यहरूले पनि सजिलै गरी त्यो शास्त्रको रहस्य बुझ्न सक्नुहुन्छ, त्यसरी बुझाउनु पर्छ। र शिष्यहरूले पनि श्रद्धाका साथ गुरुजनहरूबाट श्रवण गरेका ती उपदेशलाई, श्रवण गरेको त्यो माने रहस्य जो हुन्छ त्यसलाई हृदयमा स्थिर गराएर राख्ने प्रयत्न गर्नुपर्छ। र यसैद्वारा हाम्रो उज्जीवन हुनेछ। यस संसार सागरबाट हामी सजिलै पार हुन सक्नेछौँ। भगवानको नित्य कैंकर हामीलाई प्राप्त हुन सक्नेछ। मार्गशीर्ष व्रत भनेको आचार्य विमान हो। माने आचार्यलाई साक्षात परमात्माको स्वरूप जान्नु र आचार्यले पनि शिष्यहरूका कल्याणका निमित्त सदुपदेश प्रदान गर्दै गर्नु, यसैमा सबैको कल्याण छ भन्ने यो आजका गाथाको सारांश दुवै पक्षको अर्थ, स्वापदेश पक्षको र माने अन्योपदेश पक्षको अर्थ अति संक्षेपमा मात्रै भए तापनि बताउँदै आजको द्वितीय गाथालाई पूर्ण गरेर अब यही यो गाथालाई टुङ्ग्याएर हामी विश्राम गर्न लाग्यौं। बोलिए भक्त भगवानको नीला तुंग स्तनगिरि तटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं
श्रुति सतशिरा सिद्धमध्यापयन्ति स्वच्छिष्टायां सृजनिगलितं यावरात्कृत्यवन्ते गोदा तस्यै नमैदमिदं भूयैवास्तु भूयः। लक्ष्मीनाथ समारंभं नाथयामो न मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्पराम् यति पदि पदभृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरि पुमत सत्तं वादिसिंहार्य भक्तम् कमलनयन मार्या नन्तवर्यैक शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि योगिराजं भजामि योगिराजं भजामि।